इसको शुरुआत गरिदिन हुन आदरणीय यस उपमहानगरपालिकाका प्रमुख हरकराज राईज्यूलाई, हाम्रा यस उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यूबाट यस नगर सभा सञ्चालनका सम्पूर्ण डकुमेन्टहरू हस्तान्तरण गर्दै कार्यक्रमको सुरुवात गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उपस्थित सबैजनालाई हार्दिक नमस्कार, स्वागत छ। हाम्रा प्रदेशका माननीयजीहरू, उपप्रमुखजी, प्रशासकीय अधिकारीजी, वडा अध्यक्षजीहरू, कार्यपालिका सदस्यजीहरू, नगरसभा सम्पूर्ण सदस्यजीहरू, महाशाखा प्रमुखजीहरू, शाखा प्रमुखजीहरू र उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरू, हामीले हाम्रो सीमित स्रोतलाई चलाएर असीमित जनताको आकाङ्क्षालाई हामीले चाहिँ सम्बोधन गर्ने कोसिस हामीले चाहिँ गरेका छौँ। आज जुन आर्थिक विधेयक पास हुने को लागि यो सभाको आजै त पास नहोला, तर आज हामी चाहिँ यसलाई प्रवेश विषयमा प्रवेश गरेर आगामी 21 गते फेरि अर्को सभाबाट चाहिँ यसलाई अनुमोदन गर्नेछौँ भन्ने मलाई विश्वास छ। र आजको यस हाम्रो धरानको महानगरपालिकाको 13 नगरसभाको पहिलो बैठक प्रारम्भ भएको म यहाँलाई जानकारी गर्न चाहन्छु। अब म गाउँसभा र नगरसभा सञ्चालनको लागि व्यवस्था गर्न बनेको ऐन 2075 तथा 5 बमोजिम सभा सदस्यहरूको सभा बैठकमा पालना गर्नुपर्ने आचरण तथा 6 बमोजिम बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू प्रस्तुत गर्दछ। बैठकमा पालना गर्नुपर्ने आचरणहरू: 1. बैठकमा देखाएका आचरणहरू पालना गर्नुपर्ने। क. अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्नुपर्नेछ। ख. अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। ग. बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक पछि छोड्नुपर्नेछ। र बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्नेछ। न. अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्दछ। छ. अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्नु हुँदैन। छ.
पूरै सदस्यले बोलिरहेको समयमा शान्ति गर्नु बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नुभयो या बैठक पक्षमा अध्यक्षको सामुन्नेबाट वार्ताक गरी निर्णय अध्यक्षको आसनतर्फ पिठो फर्काएर बस्नुभयो छ। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय भए अन्य विषयको पुस्तक समाचार पत्र र अन्य कागज पत्रहरू पढ्न हुँदैन र यौँ बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्नु हुँदैन। बैठकमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरू। बैठकमा हुने छलफलमा भाग लिने सदस्यहरूले देखाएको उचितका नियमहरू पालना गर्नुपर्नेछन्। अध्यक्षको ध्यानाकर्षण गर्नका निम्ति उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। ख यस ऐनको दफा 47 बमोजिमका विषय क अदालतमा विचाराधीन मुद्दाको विषय वा न्यायाधीशले मुद्दाको रूपमा गरेको फैसला वा आदेश ख नेपालको सार्वभौमसत्ता राष्ट्रिय अखण्डता राष्ट्रिय एकता खलल पार्ने विषय ग जातीय भाषिक सांस्कृतिक सद्भाव एवं साम्प्रदायिकतामा खलल पुग्ने विषय र ह नेपालको संविधानले छलफलको निम्ति निषेध गरेको विषय अशिष्ट अश्लील अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन ग व्यक्तिगत आक्षेप लगाउनु हुँदैन न बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसाले दुरुपयोग गर्नु हुँदैन सभा वा सदस्यको कुनै निर्णय बदल गरियोस् भन्ने प्रस्ताव माथि बोल्दा अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन र ज बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोकेको हुनेछ। यस सभाबाट गाउँ सभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न परेको ऐन 2075 दफा 15(3) बमोजिम प्रमुख उपप्रमुख समेत सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 सदस्यहरूको नामहरू प्रस्तुत गर्न अनुरोध चाहन्छु। 1 श्री धनबहादुर राई अध्यक्ष वडा नम्बर 4 2 श्री कृष्णप्रसाद भट्टराई अध्यक्ष वडा नम्बर 14 श्री नेत्रप्रसाद काफ्ले अध्यक्ष वडा नम्बर 13 4 श्री नरेन्द्र कुमार राई अध्यक्ष वडा नम्बर 18 र 5 श्री लोकेन्द्र कुमार थापा अध्यक्ष वडा नम्बर 11 प्रस्तावित नामहरूलाई अनुमोदन गरिदिन अनुरोध गर्दछु। अब म यस उपमहानगरपालिकाको 13 नगरसभामा आर्थिक वर्ष 2080-81 लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न उपमेयर श्री इन्द्र विक्रम लिगालाई समय उपलब्ध गराउँछु।
राम उपमहानगरपालिका को आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम। आदरणीय सभाध्यक्षज्यू, मान्य प्रदेश सभाका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, यस गरिमामय सभामा पालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरव अनि महसुस गरेको छु। वार्षिक नीति तथा कार्यक्रम तर्जुमाका क्रममा पालिकालाई विभिन्न सुझाव दिनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अरू लगायत सबैमा हार्दिक आभार सहित हामी सबैको तर्फबाट धन्यवाद ज्ञापन व्यक्त गर्दछु। यस अवसरमा नेपालको प्रजातान्त्रिक आन्दोलन, राजनीतिक अभिगम र लोकतन्त्रको सवैतन्त्रको क्रममा विभिन्न कार्यक्रममा भएका जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध र अन्य विभिन्न खाले न्यायपूर्ण आन्दोलनमा सादर प्राप्त गर्ने महान क्षेत्रप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै विपदा योद्धाहरूप्रति सलाम व्यक्त गर्दछु। विश्वव्यापी रूपमा फैलिएको COVID-19 महामारीबाट फैलिएर माथि हुन लागेको अर्थतन्त्र पुनः युक्रेन युद्ध र सोबाट विश्व आपूर्ति श्रृङ्खलामा आएको सङ्कुचनले नेपाललाई समेत प्रभाव पारेको छ। यसबाट सङ्घीय सरकारको राजस्व परिचालनमा प्रभाव पर्न गई स्थानीय तहले पाउनु पर्ने वित्तीय हस्तान्तरणमा नकारात्मक असर पुगेको छ। सुन्दर, समुन्नत र समृद्ध धरान नगरी निर्माण गर्ने हाम्रो सङ्कल्प, समस्त धरानवासीको चाहना र हामीले निर्वाचनमा मत माग्ने क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्त गरेका प्रतिज्ञाहरू पुरा गर्नुपर्ने दिशामा हामीले आगामी आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रमलाई केन्द्रित गरेका छौँ। दिगो विकासको राष्ट्रिय लक्ष्यको स्थानीयकरण, गुणस्तरीय पूर्वाधार निर्माण, धरान नगरीको खानेपानी समस्याको अल्पकालीन एवं दीर्घकालीन समाधान, धरानलाई शिक्षा, स्वास्थ्य, रोजगारी, सेवा सुविधा र खेलकुदको उत्कृष्ट गन्तव्यको रूपमा स्थापित गर्ने, सुकुम्बासीहरूको वैज्ञानिक व्यवस्थापन गर्ने, स्वच्छ सफा सुन्दर धरान नगरको पहिचान कायम राख्ने र योजनाबद्ध सहरीकरणको विस्तार यस नीति तथा कार्यक्रमको प्रमुख प्राथमिकता रहेको छ। यस उपमहानगरपालिकाको विकासमा कार्यालय गुणस्तरीय बनाउन नगरभित्रका आम उपभोक्ताहरू, टोल विकास संस्था, सर्वसाधारण जनता, उद्योगिक व्यवसायीहरू लगायत सामाजिक संस्थाहरू निरन्तर सहयोग गर्दै आएको छ। जनसहभागिता एवं जनपरिचालन र समाधान तथा श्रम संस्कृतिको क्षेत्रमा धरानले कायम गरेको इतिहासलाई अक्षुण्ण राख्दै शासकीय प्रबन्धमा जवाबदेहिता, पारदर्शिता, मित्रभेयता, गुणस्तरीयता एवं स्वच्छतायुक्त जनसहभागिता सुनिश्चित गरिनेछ। धरानको महानगरपालिकाको संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM अद्यावधिक रूपमा अध्ययन गरी छरित एवं चुस्त संगठन संरचना मार्फत प्रशासनिक तथा चालु खर्चलाई मितव्ययता कायम गर्दै सेवा प्रभाव प्रभावकारी तथा विकेन्द्रित तुल्याउँदै पुँजीगत खर्च बढाउने नीति लिएको छ। यसका लागि डिजिटल सुशासनलाई सेवा प्रभावमा प्रभावकारी बनाउनु पर्ने देखिन्छ। सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान एवं वित्तीय हस्तान्तरणको अत्युत्तम परिचालन एवं उपयोग गर्दै वित्तीय आत्मनिर्भरता कायम गर्ने प्रयत्न गर्ने यो वित्तीय तथा कार्यक्रमको मूल उद्देश्य रहेको छ। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2080-81 विभिन्न विषयगत एवं क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। नम्बर एक, सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम क शिक्षा। आवश्यकता र वास्तविक जीवनसँग जोड्ने र काम सिकाउने जीवनोपयोगी सिपमा आधारित शैक्षिक पाठ्यक्रमको विकास गरी सबै विद्यालयलाई क्रमशः नमुना विद्यालयहरूमा विकास गर्ने र सो अनुसारको पठन पाठनको व्यवस्था मिलाइनेछ। नम्बर दुई, शिक्षा नियमावली, शिक्षा नीति, बहुभाषा शिक्षा निर्देशिका जस्ता कानुनी तथा नीतिगत व्यवस्था मार्फत शिक्षा क्षेत्रको गुणस्तर नियमन एवं प्रबन्धन गरिनेछ। नम्बर तिन, उपमहानगरपालिकाबाट निर्माण गरिएको कक्षा एकदेखि कक्षा आठसम्मको पाठ्यक्रमका बाँकी रहेका कक्षाका पाठ्यपुस्तक
निर्माण गरी कार्यान्वयन गरिनेछ। विद्यालय बाहिर रहेका र बीचमै विद्यालय छोड्ने बालबालिकाहरूलाई विद्यालय शिक्षा पुरा गर्न प्रोत्साहन गरिनेछ। सेवानिवृत्त विषयका शिक्षकहरूको अभिलेख व्यवस्थापन गरी पालिकाको शैक्षिक विकासमा उनीहरूको अनुभवलाई उपयोग गरिनेछ। बहुभाषिक विद्यालय निर्माण तथा सञ्चालन गरी विभिन्न भाषा र लिपिको संरक्षण गरिनेछ। उत्कृष्ट शैक्षिक गन्तव्य पालिका हाम्रो पहिचान भन्ने आदर्श लक्ष्य प्राप्तिका लागि सामुदायिक र संस्थागत शैक्षिक संस्थाहरूबाट प्रदान गर्ने उच्च शिक्षालाई थप गुणस्तरीय र सर्वसुद्ध तुल्याउन त्यस्ता प्राङ्गिक संस्थाहरूसँग सहकार्य र साझेदारी गरिनेछ। विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्दा बाल मैत्री तथा अपाङ्ग मैत्री संरचना निर्माण गरिनेछ। पालिका क्षेत्रभित्रका गुरुकुल मदरसा र गुम्बा जस्ता शिक्षालयहरूको स्तर उन्नति गर्दै लगिनेछ। सबै सामुदायिक तथा संस्थागत विद्यालयमा लागू गरिएको शैक्षिक व्यवस्थापन सूचना प्रणालीलाई परिचित गर्दै निरन्तरता दिइनेछ। दलित समुदायको सशक्तिकरणको लागि आवश्यक कानुनको तर्जुमा गरिनेछ। धरानको एक मात्र बालिका विश्वविद्यालयलाई प्रदेशकै नमुना विश्वविद्यालय बनाउन आवश्यक पहल गरिनेछ। नगर क्षेत्रमा रहेका फरक क्षमता भएका विद्यार्थी अध्ययन गराउने विद्यालयको स्तरोन्नति गरिनेछ। नगरभित्र सञ्चालित उच्च शिक्षा प्रदान गर्ने महेन्द्र बहुमुखी क्याम्पस, पूर्वाञ्चल क्याम्पस, हाथीसार क्याम्पस, पिलेसर क्याम्पस लगायतका शैक्षिक संस्थाको स्तरोन्नतिको लागि आवश्यक पहल गरिनेछ। विद्यालयमा कार्यरत शिक्षकलाई क्षमता विकास तथा बाल मैत्री शिक्षण सिकाइ तालिम प्रदान गरिनेछ। ख संस्कृति सम्बन्धी नीति तथा कार्यक्रम पालिकाभित्र बोलिने विभिन्न जात जातिका मातृभाषाको संरक्षण गर्दै त्यस्ता भाषाको लिपि तथा व्याकरण लेखन तथा प्रकाशन गर्ने नीति लिनेछ। पालिकाभित्र आयोजना हुने महोत्सवहरूमा विभिन्न जातीय वेशभूषा कला साहित्य सङ्गीत लगायतको झाँकी सहित प्रदर्शन गर्ने नीति लिनेछ। सबै जात जातिको मलि बाजाको प्रवर्धन गरिनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम नगरलाई खेल ग्राम बनाउनको लागि निम्ति निर्माण गरिएको योजना अनुसार खेल पूर्वाधार निर्माण गर्दै नगरलाई स्पोर्ट सिटीको रूपमा विकास गरिनेछ। खेलकुदको विकास गर्न विभिन्न खेलहरूका लागि खेलकुद मैदान लगायत खेल पूर्वाधार निर्माण तथा मर्मत सम्भार गरिनेछ। विभिन्न विधाका खेलकुदहरूको विकास र दिगो व्यवस्थापन गर्दै जाने नीति लिनेछ। दुर्व्यसनमा परेका युवा युवतीहरूलाई निरोधात्मक प्रबोधनात्मक र उपचारात्मक कार्यक्रमहरू मार्फत दुर्व्यसन मुक्त गराई समाजमा पुनस्थापनाको प्रबन्ध मिलाइनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूले आर्जन गरेको ज्ञान र सिप सदुपयोग गर्दै स्वरोजगार उद्यमशील बनाउन समग्र प्रदेश सरकारसँगको सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। र लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम लैङ्गिक विभेद अन्त्य गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। महिला बालबालिका अल्पसङ्ख्यक भूमि अति गरी आदिवासी जनजाति र सामाजिक बहिष्करणमा परेका वर्गको लागि उत्थानशील कार्यक्रमहरू सञ्चालन गरिनेछ। ऐतिहासिक कालदेखि दलित तथा शिल्पी समुदायले जीवन निर्वाहको रूपमा अपनाइ आएका परम्परागत पेसालाई व्यावसायिक उद्यमको रूपमा विकास गर्न पुँजी लगानी सहयोग गरिनेछ। विकास कार्यक्रमहरूमा टोल विकास संस्थाहरूलाई प्रभावकारी रूपमा सहभागी गरिनेछ, सघन परिचालन गरिनेछ। यस उपमहानगरपालिकालाई सडक मानवता बनाउने कार्यलाई निरन्तरता दिइनेछ। सबै प्रकारका हिंसा विरुद्ध शून्य सहनशीलता नीति दिइनेछ। अपाङ्गता पुनर्स्थापनाको लागि पुनस्थापना गृह निर्माण गरी सञ्चालन गरिनेछ। पालिका तथा वडास्तरीय बाल क्लब सञ्चाललाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। पालिकाका बाल मैत्री घोषणा हुन बाँकी सबै वडालाई आर्थिक वर्ष 2080-81 बाल मैत्रीबाट घोषणा गर्ने कार्यक्रम सम्पन्न गरिनेछ। बाल विकास केन्द्रको भौतिक पूर्वाधार स्तरोन्नति गरिनेछ। बहुआयामिक पुनस्थापना केन्द्र निर्माण एवं सञ्चालन गरिनेछ। स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम नागरिकको पहुँच सुनिश्चित हुने गरी उपमहानगरपालिका क्षेत्रभित्र आधारभूत स्वास्थ्य
सेवा को प्रबंध मिलाइने छ। बर्थिङ सेंटर स्वास्थ्य क्लिनिक को सेवा को स्थिति करने क्रम में प्रयोगशाला सहित सेवा उपलब्ध कराने कार्यक्रम संचालन कर नेपाल रेडका सोसाइटीसँग सहकार्य गरी उक्त गरी रक्त सञ्चार सेवालाई सहज तुल्याइनेछ। अर्ग्यानिक खाद्यान्न विकास र विस्तारमा विशेष जोड दिइनेछ। महिला स्वयंसेवीकाको सेवालाई थप प्रभावकारी तुल्याइनेछ। स्वास्थ्य क्लिनिकले प्रदान गर्ने आधारभूत सेवाहरूको शुल्कलाई नियमन गरिनेछ। नम्बर दुई, आर्थिक विकाससँग सम्बन्धित नीति तथा कार्यक्रम क उद्योग तथा पर्यटन सम्बन्धी नीति धनानी साबुन तथा विशाल उद्योग स्थापना गरी स्थानीय स्तरमा रोजगारको सृजना गरिनेछ। वडा नम्बर छमा रहेको औद्योगिक ग्राम निर्माण छिटो सम्पन्न गर्न सङ्घीय सरकार समक्ष पहल गरिनेछ। उद्योग वाणिज्य सङ्घ र निजी क्षेत्रसँग समन्वय र पहलमा स्थानीय कच्चा पदार्थमा आधारित उद्योग स्थापना गरी औद्योगिक ग्राम सञ्चालन गरिनेछ। विभिन्न जात जातिको जातीय परम्परागत पर्व संस्कार र संस्कृतिहरूको प्रबन्धन गरिनेछ। अन्तरपालिका सम्बन्ध प्रबन्धन गर्दै अन्य स्थानीय तहका असर अभ्यासहरू अनुसरण गरी पर्यटन प्रबन्धन गर्न थप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पालिकाहरूसँग भगिनी सम्बन्ध विस्तार गरिनेछ। धरानको विकासमा यातायात क्षेत्रको ऐतिहासिक भूमिकालाई मध्यनजर गर्दै निर्माणाधीन स्मार्ट बस पार्कको निर्माण सम्पन्न गरी पूर्व क्षेत्रकै यातायात क्षेत्रको मुख्य प्रस्थान बिन्दुको रूपमा विकास गरिनेछ। पर्यटन प्रबन्धनका लागि तयार गरिएका गुरुजनालाई सार्वजनिक निजी साझेदारी कार्यक्रमको अवधारणाहरू अगाडि बढाइनेछ। ख, कृषि तथा पशुपन्थी सम्बन्धी नीति तथा कार्यक्रम। तरकारी उत्पादनको लागि व्यवसायिक परिसरबारी करार खेती र कौशी खेतीको लागि नमुना तालिम प्रविधि र नमुना कार्यक्रम सञ्चालन गरी प्रोत्साहन गरिनेछ। पालिकाभित्रका कृषकहरूको खण्डीकृत वर्गीकृत एवं विस्तृत तथ्याङ्क आधार निर्माण गरिनेछ। उत्पादन लागत थोक तथा खुद्रा मूल्य विश्लेषण गर्दै बिचौलियाबाट उत्पादनमाथि हुने ठगी तथा शोषण नियन्त्रणका लागि मुख्य कृषि उपजको पालिकाभित्र समर्थन मूल्य निर्धारण गरिनेछ। व्यावसायिक कृषि पकेट क्षेत्रमा सिँचाइ पूर्वाधार निर्माण गरिनेछ। मासु पसल तथा गौशालाहरूको पूर्वाधार स्तरोन्नति गरी स्वास्थ्य मापदण्डमा आधारित तुल्याइनेछ। व्यावसायिक रूपमा पशुपालन गर्ने किसानलाई प्रोत्साहन गर्ने नीति दिइनेछ। र सहकारी सम्बन्धी नीति तथा कार्यक्रम। सहकारी संस्थाहरूको संस्थागत सुशासन प्रवर्धन गर्दै निक्षेपकर्ताको हित संरक्षणका लागि अनुगमनलाई प्रभावकारी तुल्याइनेछ। पालिकाभित्र स्थापना हुने कृषि समूह निजी फर्म र सहकारीको दर्ता तथा कार्यक्षेत्र अनुमति जस्ता विषयलाई व्यक्ति ढङ्गले अगाडि बढाइनेछ। सहकारीको माध्यमबाट उत्पादनशील क्रियाकलापमा संलग्न नागरिकहरूको पुँजी सङ्कलन तथा परिचालन गरी साना तथा स्वरोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने योजनालाई निरन्तरता दिइनेछ। कृषि लगायत विषयगत सहकारीलाई सो क्षेत्रमा केन्द्रित भई लगानी गर्ने नीतिलाई कठोर रूपमा कार्यान्वयन गरिनेछ। जनसङ्ख्या अनुपातमा सहकारीको सङ्ख्या बढी देखिएको हुँदा सहकारी मर्जरको नीतिलाई अगाडि बढाइनेछ। सूचना तथा सञ्चार सम्बन्धी नीति तथा कार्यक्रम। नेपाल पत्रकार महासङ्घ सुनसरीको सहकार्यमा स्थानीय सञ्चार गृहहरूको सुदृढीकरण गर्दै सञ्चार संस्था र पालिकाको सहकार्यमा जनहितकारी सूचनाहरू सम्प्रेषण गर्ने पालिकाका निर्णय तथा सूचनाहरूमा सञ्चार संस्थाको पहुँच बढाइ खुल्ला सरकारको नीति लिनेछ। पालिका क्षेत्रभित्रबाट प्रकाशित हुने स्थानीय तथा राष्ट्रिय पत्रिका पत्रपत्रिका अनलाइन पत्रिकाको व्यवसाय प्रबन्धनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। विज्ञापन तथा सूचनामा आधारित सूचनामा स्थानीय सञ्चार संस्थाहरूलाई प्राथमिकता दिइनेछ। नागरिकहरूको सूचनाको हकको सम्मान गर्दै पालिका पालिकालाई सूचना मैत्री तुल्याइनेछ।
नंबर चार न्याय कानून तथा मानवाधिकार प्रबंधन संबंधी नीति तथा कार्यक्रम न्यायिक समिति को अधिकार क्षेत्र भित्र का विवाद शीघ्र निरूपण करी प्रभावकारी न्याय संपादन करना आवश्यक नीति तथा कानून को प्रबंध मिलाइने न्यायिक समिति का पदाधिकारी तथा कर्मचारी को विषयगत ज्ञान और क्षमता विकास का कार्यक्रम कार्यान्वयन गरिने छ। मानव अधिकार को सम्मान संरक्षण संवर्धन र प्रबन्धन का लागि आवश्यक नीति तथा कानून तर्जुमा गरी प्रबन्धनात्मक कार्यक्रम सञ्चालन गरिने छ। पाँच सुशासन सार्वजनिक सेवा तथा क्षमता विकास संबंधी नीति तथा कार्यक्रम पालिका भित्रका नागरिकहरुको गुनासो तथा सेवा संबंधी जिज्ञासा सुन्ने र उसको सम्बोधन अनलाइन प्रणालीकै माध्यमबाट गर्ने व्यवस्था गरिने छ। आर्थिक तथा प्रशासनिक सुशासन कायम गर्दै पुरानो बिर्जो फसोन गर्ने कार्य अगाडि बढाइने छ। प्रत्येक महिनाको आय भएको मासिकवारी कार्यपालिका तथा वडा कार्य सूचना पार्टी तथा वेबसाइट मार्फत प्रकाशित गरिने छ। योजना तथा कार्यक्रमहरुको व्यवस्थापनमा कार्यालयको मानव संसाधन पर्याप्त नभएको अवस्थामा सम्बन्धित विषयका विज्ञहरूलाई सहजकर्ता विशेषज्ञको रूपमा प्रयोग गर्ने नीति अवलम्बन गरिने छ। पालिकाबाट प्रभाव हुने सबै सेवाहरूमा कागजविहीन प्रणाली बनाउन विद्युतीय प्रणालीलाई जोड दिइने छ। सुरक्षालाई चुस्त दुरुस्त एवं प्रभावकारी बनाउन वडाका विभिन्न ठाउँमा पर्यटकीय स्थल तथा सुरक्षा संवेदनशीलताहरूमा सुरक्षा संवेदनशील क्षेत्रहरूमा सीसीटीभी क्यामेरा जडान गरिनेछ। सडक फुटपाथमा हुने अव्यवस्थित पार्किङ निर्माण सामग्री भण्डार र फुटपाथ पसलहरूको अनाधिकृत प्रयोगलाई निरुत्साहित गर्दै उचित व्यवस्थापन र निजी क्षेत्रको सरकारी अनुमुक्त पार्किङ स्थलहरू परिचालन गरी सञ्चालन गरिनेछ। आधारभूत वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कायम गर्न नियमित र बजार अनुगमन गर्ने र यस्तो अनुगमनमा उपभोक्ताहरूलाई समेत संलग्न गराइनेछ। पालिकाभित्रका सार्वजनिक तथा सरकारी जग्गाको मेन ढङ्गले खोजी गरी यस्ता जग्गाको संरक्षण गरिनेछ। सार्वजनिक खर्चलाई वैज्ञानिक अनुमान योग्य र नतिजामुखी तुल्याउन मध्यकालीन खर्च संरचना पद्धति प्रयोगमा ल्याइनेछ। संघीय सरकार प्रदेश सरकार र अन्य स्थानीय तहसँग आपसी सहकार्य र समन्वयको लागि अन्तर समन्वय तथा सहकार्य गरिनेछ। धरानको महानगरपालिकाका तत्कालीन धरान नगरपालिका पाँच कन्या र विष्णुपदका गाविसमा 15 वर्षभन्दा बढी अवधिदेखि हालसम्म कला सेवामा निरन्तर कर्मचारीहरूलाई उहाँहरूले हालसम्म गर्नुभएको योगदानको कदर गर्दै सम्मान स्वरूप एक पटक लागि गोल्डन ह्यान्डसेकको व्यवस्था गरी सेवा र बिदा लिन नसक्ने अवसर प्रदान गरिनेछ। यस कार्यक्रमबाट रिक्त हुने दरबन्दी स्वतः खारेज गर्ने व्यवस्था समेत गरिनेछ। नम्बर छ वन वातावरण जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रम क खानेपानी तथा सरसफाई खानेपानी व्यवस्थापन बोर्डले सेवा दिन नसकेका क्षेत्रहरूमा रहेको खानेपानी समस्याको तत्कालीन अल्पकालीन र दीर्घकालीन समाधानका लागि पहल गर्दै भइरहेको उत्पादन तथा वितरण प्रणालीलाई सहज बनाइने छ। जलाधार संरक्षण कार्यक्रम सञ्चालन गरी पालिकाभित्र रहेका भूमिगत पानीका स्रोतहरू तथा जलाधार र सिंचार क्षेत्रहरूको संरक्षण एवं प्रबन्धन गर्दै ती स्रोतहरूबाट खानेपानीको स्रोत वृद्धिको प्रबन्ध मिलाइनेछ। विभिन्न खोला नदी तथा अन्य स्रोतबाट खानेपानीलाई आपूर्ति गर्ने व्यवस्थाको लागि प्राविधिक सम्भाव्यता अध्ययन गरी सङ्घ सरकार र प्रदेश सरकारको सहकार्यमा निर्माण कार्य अघि बढाइनेछ। जल पुनर्भरण योजना र बर्सातको पानी सङ्ग्रह गर्ने प्रविधिलाई उपयोगमा ल्याउन प्रारम्भ गरिनेछ। सडक किनारा र सार्वजनिक स्थानहरूलाई हरियाली र सुन्दर तथा सफा राख्ने कार्यलाई निरन्तरता दिइनेछ। टोल विकास संस्था र सामाजिक संस्थाहरूसँग फोहोर सङ्कलन तथा व्यवस्थापन कार्यमा सहकार्यको नीति दिइनेछ। अस्पतालजन्य फोहोरलाई
व्यवस्थित तुल्याउन सम्बन्धित निकायलाई पूर्ण रूपमा जिम्मेवार बनाइनेछ। जथाभावी फोहोर फालेर फोहोर गर्ने व्यक्तिलाई जरिवाना तथा अन्य दण्ड सजाय गरिनेछ। प्लास्टिक जनित फोहोर नियन्त्रण तथा न्यूनीकरण गर्न प्लास्टिक झोलाहरूको प्रयोगलाई निरुत्साहित गरिनेछ। वातावरण जलवायु परिवर्तन तथा विपद व्यवस्थापन पूर्वाधार आयोजनाहरूको कारण गर्दा त्यस्ता आयोजनाहरूले वातावरण पार्ने असर न्यूनीकरणको लागि प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन गरिनेछ। खाली जग्गामा वृक्षारोपण, हरियाली प्रबन्धन तथा वनको संरक्षण र हैसियतमा सुधार गरी जल जमिन तथा वातावरणको संरक्षण र जीवको पाचनको अवसरमा वृद्धि गरिनेछ। ऐतिहासिक पोखरीहरूको संरक्षण गरी जल जमिन तथा जलधारको संरक्षण गरिनेछ। भू सूचना प्रणालीको प्रयोग, उच्च जोखिम युक्त क्षेत्रको नक्साङ्कन, जोखिमको विश्लेषण तथा जोखिम न्यूनीकरणको योजना तयार गरिनेछ। ढुङ्गा गिटी बाला जस्ता नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतहरूको अनाधिकृत एवं अवैज्ञानिक दोहनलाई नियन्त्रण गरिनेछ। साथ व्यवस्थित शहरी योजना, बस्ती विकास, आवास तथा पूर्वाधार विकास आवधिक योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। आवधिक योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। पालिकाभित्र सञ्चालन गरिने आयोजनहरूको पहिचान गरी आयोजना बैङ्क तयार गरिनेछ। यसमा समाविष्ट आयोजनाहरू क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। विगतदेखिका निर्माणाधीन तथा अधुरा योजनाहरूलाई सम्पन्न गर्न क्रमागत रूपमा बजेट विनियोजन गरिनेछ। घर निर्माणमा जनताको अनुत्पादक खर्च नहोस् र पुँजी चलाउन नहोस् भन्ने उद्देश्यले घर निर्माण गर्नु पूर्व नागरिकलाई घरको आवश्यकता, घरको लागत, मापदण्ड र उपयोगको सम्बन्धमा निशुल्क परामर्श दिइनेछ। नेपाल राष्ट्रिय वन संहिता 2060, बस्ती विकास शहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072, राष्ट्रिय भू उपयोग नीति, वन भवन तथा योजना मापदण्ड 2056 लगायतका राष्ट्रिय, प्रादेशिक एवं स्थानीय भूमि व्यवस्था तथा वन भवन नियमन सम्बन्धी ऐन मापदण्ड तथा निर्देशिकालाई कडाइका साथ लागू गरी सुरक्षित एवं व्यवस्थित निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। पालिका क्षेत्रभित्र बन्ने संस्थागत सार्वजनिक तथा व्यापारिक भवनहरूमा पार्किङ स्थलको व्यवस्था अनिवार्य गर्नुपर्ने नीति दिइनेछ। पालिकाको सीमा क्षेत्र यकिन गरी पालिका सिमानामा कलात्मक तथा पालिकाको ऐतिहासिक मौलिकता झल्किने गरी स्वागत द्वार निर्माण गरिनेछ। पालिकामा निर्माण भएका पूर्वाधार संरचनाको लागत अध्यावधि गरी एसेट म्यानेजमेन्ट प्लान तयार गरी कार्यान्वयन गरिनेछ। पूर्वाधार योजनामा निजी क्षेत्र सङ्घको साझेदारीका लागि विभिन्न आयोजना तयार गरी कार्यान्वयन गरिनेछ। राजस्व तथा आन्तरिक स्रोत पहिचान पालिकाको आन्तरिक राजस्व अभिवृद्धिका लागि गरिएको राजस्व सम्भाव्य अध्ययन प्रतिवेदन क्रमशः कार्यान्वयन गरिनेछ। करको दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिनेछ। अग्रिम कर भुक्तानीमा छुटको व्यवस्था गरिनेछ। कर बोकिउँदा जरिवाना छुट र असुलीलाई विशेष अभियान सञ्चालन गरी असुल गरिनेछ। घर बहाल करमा रहेको चुहार नियन्त्रण गर्न घर धनी र बहालवालामा रहनेहरूको अभिलेख अध्यावधि राख्ने प्रणाली विकास गरिनेछ। प्रगतिशील कर प्रणाली अवलम्बन गरिनेछ। सरसफाइ सेवा पुगेका सबै क्षेत्रका प्रत्येक घरबाट तोकिए बमोजिमको सरसफाइ सेवा असुली गरिनेछ। उत्कृष्ट करदातालाई पुरस्कृत तथा सम्मानित गर्ने नीति लिइनेछ। कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री तुल्याउनै लगिनेछ। व्यवस्थित बसोबासीहरूलाई लाउँदै आएको घरधुरी कर निरन्तरता दिइनेछ। घरको संरचना र प्रकृति अनुसार दरहरूको प्रगतिशील पुनरावलोकन गरिनेछ। करदाताको कर लागतलाई व्यवस्थित पारदर्शी र प्रभावकारी रूपमा उपयोग गर्न करदातालाई कर सम्बन्धी सूचना प्रवाह गर्न डिजिटल कर प्रणाली लागू गरिनेछ। अन्त्यमा यो नीति तथा कार्यान्वयनको सफलतापूर्ण कारण हामी सबैको साझा कर्तव्य रहेको हुँदा सबैको
साथसहयोग को लागि अपील गर्दै पनि सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नमस्कार अभिवादन। धन्यवाद। अब म यस उपमहानगरपालिकाको 13 नगरसभामा आर्थिक वर्ष 2080-81 लागि बजेट तथा कार्यक्रम प्रस्तुत गर्न उपप्रमुख श्री ऐन रविक्रम देवालाई समय उपलब्ध गराउँछु। महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य सभाध्यक्ष दिउ। आदरणीय प्रदेश मान्यजीवहरु, आदरणीय नगरसभा सदस्यजीवहरु, जीवहरु, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कालको लागि सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079 निर्वाचित भए पश्चात हामीले कार्य प्रारम्भ गरेको एक वर्ष पुरा भइसकेको छ। हाम्रो कार्यकालको दोस्रो बजेटको रूपमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार 13 नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरव अनि महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध र अन्य विभिन्न खाले न्यायपूर्ण आन्दोलनमा साधार प्राप्त गर्नुहुने महान क्षेत्रप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्दछु। हामीले धरानको महानगरपालिकाको नेतृत्व लिइरहेको अहिलेको अवस्थामा नगरवासीहरूको विकासप्रतिको असीमित आकाङ्क्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत साधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुमति गर्ने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित संघीय तथा प्रदेश कानुन, नेपाल सरकारको 15 योजना, दीर्घकालीन विकासका लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, यस उपमहानगरपालिकाको दीर्घकालीन विकास लक्ष्य, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शकको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोत उपलब्धताको आधारमा द्रुत गतिमा विकास प्रगति हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2079-80 संक्षिप्त समीक्षा प्रस्तुत गर्न चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2079-80 आन्तरिक स्रोत बाटहरू 45,56,22,000, संघीय सरकार समानीकरण अनुदानबाट रु 25,28,00,000, सशस्त्र अनुदानबाट रु 47,97,00,000, विशेष अनुदानबाट 1,50,00,000 सहित जम्मा रु 84,75,97,000, प्रदेश सरकारबाट समानीकरण अनुदानबाट रु 1,02,01,00,000, 47,000, सशस्त्र अनुदानबाट रु 1,89,23,000, समग्र पूरक अनुदानबाट रु 1,00,00,000 सहित प्रदेश सरकारबाट जम्मा रु 4,90,70,000, संघीय राजस्व बाटबाट रु 20,00,00,000
53,45,000 प्रदेश राजस्व बाँडबाट 15,93,66,000 गरी यस उपमहानगरपालिकाले चालू आर्थिक वर्षको लागि गरेको सुरु अनुमानमा समग्र प्रदेश सरकारबाट थपघट भई आएको राजस्व रकम समेत समावेश गरिनु 1,71,70,20,000 कुल बजेट हुन आएको छ। आर्थिक वर्ष 2079-80 को ज्येष्ठ मसान्तसम्म आन्तरिक स्रोततर्फ 36,28,57,446 अनुमानको 79.64%, संघीय सरकार अनुदान रु 73,90,71,983 अनुमानको 87.20%, प्रदेश सरकार अनुदान रु 3,60,51,625 अनुमानको 73.47%, र संघीय राजस्व बाँडबाट 1,58,13,901.07 रुपियाँ अनुमानको 56.40%, र प्रदेश राजस्व बाँडबाट रु 10,74,76,850.99 रुपियाँ अनुमानको 68.70% गरी कुल रकम रु 1,36,32,71,806.44 रुपियाँ अनुमानको 79.39% प्राप्त भएको छ। व्ययतर्फ चालू आर्थिक वर्षमा व्ययतर्फ रु 1,71,70,20,000 कुल अनुमान गरिएकोमा ज्येष्ठ मसान्तसम्म यथार्थ खर्च रु 1,16,48,88,731.95 रुपियाँ भई लक्ष्यको 67.84% वित्तीय प्रगति भएको छ। चालू तर्फ रु 72,76,240.12 रुपियाँ अनुमानको 73.25% पुँजीगत तर्फ रु 42,11,33,419.60 रुपियाँ 60.92% र वित्तीय व्यवस्थापन तर्फ रु 1,61,15,085.64 रुपियाँ अनुमानको 39.70% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। बजेटको उद्देश्य धरान उपमहानगरको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिबद्ध नै आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत आधुनिक शिक्षा स्वास्थ्य र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटका क्षेत्रगत उद्देश्यहरू निम्न अनुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू खानेपानी र सरसफाई, स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्था गर्ने र दीर्घकालीनका लागि समाधानका आधारहरू स्थापना गर्ने। आर्थिक विकास, आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालन विस्तार र कृषि जन तथा वन्यजन्य उद्योगहरू स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। सामाजिक विकास, अपाङ्ग दलित ज्येष्ठ नागरिक महिला तथा बालबालिका भूमिहीन तथा सुकुमासीको सामाजिक संरक्षण सुरक्षा प्रवर्धन गर्ने। पूर्वाधार विकास, दिगो वातावरण मैत्री गुणस्तरीय र मौलिक सांस्कृतिक पहिचान सहितका शहरी पूर्वाधार निर्माण गर्ने। वन वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिंचाइ तथा जलाधार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकास, विकेन्द्रित एवं
विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह कर्मचारी तथा जनप्रतिनिधिको क्षमता विकास गर्ने बजेटका प्राथमिकताहरू आगामी आर्थिक वर्ष 2080-81 को बजेटका प्राथमिकताहरू निम्न अनुसार रहेका छन्। नम्बर 1 खानेपानी, नम्बर 2 पूर्वाधार विकास, नम्बर 3 पर्यटन, नम्बर 4 कृषि, नम्बर 5 शिक्षा स्वास्थ्य तथा सामाजिक विकास, नम्बर 6 विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2080-81 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। 10 वडागत बजेटतर्फ उपमहानगरपालिकाका 20 वटै वडाहरूको लागि प्रशासनिक कार्यक्रम तथा पुँजीगततर्फ आन्तरिक स्रोतबाट कुल जम्मा रु 21 करोड विनियोजन गरेको छु। 11 शहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ शहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सशर्त अनुदानतर्फ 7 करोड 4 लाख समेत कुल रु 43,51,15,000 विनियोजन गरेको छु। शिक्षा युवा तथा खेलकुदतर्फ सशर्त अनुदान रु 45,73,00,000 समेत जम्मा रु 47,13,00,000 विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सशर्त अनुदान रु 3,74,00,000 समेत जम्मा रु 4,09,00,000 बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण सकारात्मक विभेद तथा लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सशर्त अनुदान रु 20,00,000 समेत जम्मा रु 2,86,00,000 बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सशर्त अनुदानहरू 2,79,00,000 समेत कुल जम्मा रु 3,48,50,000 बजेट विनियोजन गरेको छु। वन वातावरण ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण ऊर्जा जलवायु अनुकूलका कार्यहरू विपद व्यवस्थापनको पूर्व तयारी सम्बन्धी लगायतका कामका लागि आन्तरिक स्रोतबाट बिहोरिने कुल जम्मा रु 1,25,00,000 बजेट विनियोजन गरेको छु। पर्यटनतर्फ धार्मिक सांस्कृतिक तथा बहुजातीय विविधता धरनले पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न छनौट भएका कार्यक्रमहरूका लागि कुल जम्मा रु 10,00,000 विनियोजन गरेको छु। सूचना तथा सञ्चारतर्फ लोकतन्त्रको सम्भागको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासका लागि आन्तरिक स्रोतबाट जम्मा रु 25,50,000 बजेट विनियोजन गरेको छु। साहित्य कला र संस्कृति तर्फ साहित्य कला र संस्कृति तर्फको कार्यक्रम गर्न आन्तरिक स्रोतबाट कुल जम्मा रु 5,00,000 बजेट विनियोजन गरेको छु। अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापन तर्फ अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापन ठेगाना व्यवस्थापन गर्नका लागि आन्तरिक स्रोतबाट रु 23,00,000 बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय सम्पादन तर्फ कानुन तथा न्याय सम्पादन तर्फ आन्तरिक स्रोतबाट रु 10,00,000 बढी बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण तर्फ नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन आन्तरिक स्रोतबाट रु 30,00,000 बजेट विनियोजन गरेको छु। राष्ट्र सुधार तथा संस्थागत क्षमता विकास तर्फ राष्ट्र सुधार तथा संस्थागत क्षमता विकास
विकास अन्तर्गत नगरको आन्तरिक स्रोत प्रचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राष्ट्र सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 25 लाख विनियोजन गरेको छु। आवधिक योजना र कर सूचनालाई भौगोलिक सूचना प्रणालीमा आबद्ध गर्ने अद्यावधिक कार्यतर्फ आवधिक योजना र भौगोलिक सूचना प्रणालीको नक्सा अद्यावधिक गर्ने कार्यको लागि आन्तरिक स्रोतबाट रु 25 लाख बजेट विनियोजन गरेको छु। वडा पूर्वाधार निर्माण कार्य कार्यक्रम तर्फ वडा पूर्वाधार निर्माण कार्यक्रमको लागि रु 1 करोड एक करोड 70 लाख बजेट विनियोजन गरेको छु। अनि अहिले मैले पढाइ छ सम्पन्न गर्नु मैले त्यो तपाईँ एक यहाँ 1.25 होला होइन 1.25 छ मैले अहिले पढाइ छल बाँकी गरौँला है त यो प्रमुख कोष र उपप्रमुख कोष यस अन्तर्गत प्रमुख कोष तर्फहरू 1.50 करोड उपप्रमुख कोष तर्फहरू 75 लाख विनियोजन गरेको छु। आकस्मिक कोष तथा मर्मत कोष तर्फ यस अन्तर्गत आकस्मिक कोषमा 5 लाख विपद व्यवस्थापन कोषमा रु 20 लाख कार्य सञ्चालन तथा प्रशासनिक लगायतको अन्य खर्च तर्फहरू 41.84 लाख समेत गरी कुल जम्मा रु 44.59 लाख विनियोजन गरेको छु। आर्थिक वर्ष 2080-81 को वडागत बजेट विवरण वडा नम्बर 1 मा 77,34,569 वडा नम्बर 2 मा 69,19,293 वडा नम्बर 3 मा 68,79,103 वडा नम्बर 4 मा 1,11,03,483 वडा नम्बर 5 मा 1,16,12,552 छ नम्बर मा 1,10,67,759 7 नम्बर मा 66,21,379 वडा नम्बर 8 1,35,40,379 वडा नम्बर 9 74,39,845 वडा नम्बर 10 79,19,569 वडा नम्बर 11 1,26,24,948 वडा नम्बर 12 76,63,121 वडा नम्बर 13 1,07,76,862 वडा नम्बर 14 81,46,034 वडा नम्बर 15 1,90,87,828 वडा नम्बर 16 1,14,28,828 वडा नम्बर 17 1,62,93,690 वडा नम्बर 81,97,69 वडा नम्बर 19 1,11,14,966 वडा नम्बर 20 1,38,28,724 कुल 21 करोड
स्वागत छ महोदय सभासद मित्रहरु माथिका क्षेत्रगत नीतिगत तथा कार्यक्रमहरु कार्यान्वयनको कार्यान्वयन गर्न चालू पूँजीगत र वित्तीय व्यवस्था समेतको लागि कुल जम्मा रु 1,71 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बिहोर्ने स्रोत समेत आन्तरिक राजस्वबाट रु 42,72,06,000 संघीय सरकार अनुदानबाट रु 90,02,00,000 प्रदेश सरकार अनुदान रु 4,01,92,000 संघीय राष्ट्र बाँडबाट रु 20,13,12,000 प्रदेश राष्ट्र बाँडबाट रु 14,10,90,000 प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2080/81 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राष्ट्र परामर्श समिति स्रोत अनुमान तथा बजेट सीमा समिति विभिन्न विषयगत समितिहरु सबै वडा समितिहरु बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव प्रदान गराउने राजनीतिक दलहरु प्राज्ञिक वर्ग पत्रकार नगरका गण्यमान्य व्यक्तित्वहरु नगरपालिकाका नगरकार्यपालिकाका सदस्यहरु नगरसभाका सदस्यहरुमा आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरकारवालामा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयन समेत सबैको सदस्यको सदा अपेक्षा गर्दछु। सबैमा हार्दिक धन्यवाद। जय धरान। नमस्कार। अभिवादन। धन्यवाद। अब म यस उपमहानगरपालिकाको 13 नगरसभामा आर्थिक वर्ष 2080/81 लागि आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्न टेबल गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम बेगालाई समय उपलब्ध गराउँछु। सभाध्यक्षज्यू माननीय सांसदजीहरू प्रमुख प्रशासक अधिकारीज्यू कार्यपालिकाका सदस्यजीहरू सभाका सम्पूर्ण सभा सदस्यजीहरू हाम्रा महाशाखाका प्रमुखजीहरू अनि कर्मचारी साथीहरू पत्रकार साथीहरू यो म आर्थिक विधेयक 2080 म टेबल गर्दछु। हस् धन्यवाद। यो हाम्रो चाहिँ नि यो विनियोजन विधेयक चाहिँ म टेबल गर्न चाहन्छु। हस् धन्यवाद। धरानको महानगरपालिकाको 13 नगरसभामा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित रहनुहुने माननीय ज्यूहरूबाट सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम प्रदेश सभा सदस्य माननीय विजय राईज्यू
धरानुपमान नगरपालिका को तेरो नगर सभा का आदरणीय सभाध्यक्ष जी, प्रदेश सभा का माननीय सदस्य जी, धरानुपमान नगरपालिका का प्रमुख प्रशासक अधिकारी जी, महाशा का प्रमुख जी, सब वार्ड का वडा सदस्य जीव, कार्यपालिका सदस्य जीव, नगर सभा का सदस्य जीव, संचार कर्मी साथी, सब हार्दिक अभिवादन करना चाहिए। समय धीरे गई सको, एक बजे भनिएको थियो, लगभग चार घंटा दस मिनट लग जो सभा ने भन्न चाहन्छु, अखंड मान्नुस् सेना प्रार्थी तो भन्न पर्थ्यो होला नि, सरी पनि भन्न पर्थ्यो है, त्यसै गर्छ। तर म यहाँ बीचमा धेरै कुरा गर्न चाहन्छु, छोटकरीमा समय पनि ढिलो भइसकेको छ, म केही कुरा राख्ने तपाईँहरू बिचमा अनुमति माग्छु। धरान नेपालको पछिल्लो आवरमा सबैभन्दा चर्चित लोकप्रिय उपमहानगरपालिका रूपमा देशव्यापी रूपमा चिनिएको छ। यस मानेमा पनि हामी धरान नगरवासीहरू अलिक बढी भाग्यमानी ठान्न पर्छ होला। मलाई लाग्छ यहाँको सबै समस्याहरू सबैले समाधान गर्नुपर्छ, एउटा मात्र समस्या होइन, धरानमा जुन धेरै समस्याहरू छन्। पहिलो समस्या अहिले प्रमुख एजेन्डाको रूपमा सबैले हामीले बुझेको खाने पानीको समस्या लगायत अरू धेरै समस्याहरू छन्। यसको निदानको लागि तपाईँ हामी चाहे त्यो स्थानीय सरकार, चाहे त्यो प्रदेश सरकार, सङ्घीय सरकार, धरानका आम नागरिक समाज, यहाँका बुद्धिजीवीहरू सबैले यसको समस्या समाधान गर्नका लागि सकारात्मक सोचले अगाडि बढ्नुपर्छ। त्यसो भयो भने हामीले दिएको लक्ष्य प्राप्त गर्न सक्छौँ। त्यसै त सैद्धान्तिक रूपमा भन्ने कुरा राम्रै होला, तर दुनियाँमा सबभन्दा ठुलो व्यावहारिक कुरा हो। त्यस कारणले भन्ने गरिन्छ हरेक कामको परिणाम यहाँको जनताले पाउनुपर्छ, त्यसैले भन्ने गरिन्छ जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैलो हुन्छ। यसबाट के बुझ्न सकिन्छ भने प्राप्ति यहाँको मान्छेले गर्नुपर्छ, परिणाम यहाँको मान्छेले गर्नुपर्छ। यानि कि चर्चा, परिचर्चा, लोकप्रियता त्यो पनि आवश्यक छ, तथापि पनि परिणाममा हामी खुसी छौँ कि छैनौँ? धरानवासीहरू अहिले हरेक समस्याको समाधान भयो भनेर अब हुँदैछ भन्ने कुरामा उत्साहित छ कि छैनन्? यस विषयमा गम्भीर रूपमा ध्यान जानपर्छ। म यो कुरा यहाँहरूको आग्रह गर्न चाहन्छु। मैले भर्खरै मात्रै तपाईँहरूको नीति तथा कार्यक्रम बजेट सुने, नीति तथा कार्यक्रम प्राय एउटै किसिमले ल्याउने गरिन्छ, त्यो राम्रो पनि छ, सैद्धान्तिक राम्रो पनि छ, सकिन्छ व्यवहारिकमा राम्रो ढङ्गले नयाँ ढङ्गले ल्याउन पनि सकिन्छ। किन भन्दाखेरि यो स्थानीय सरकार नगर सभा पनि हो, हामीले एउटै सूत्र घोक्ने, एक माथि पुरस्कारको सूत्र मात्रै घोक्ने होइन, नयाँ ढङ्ग ल्याउन सक्यो। यहाँहरू सबैलाई थाहा छ यति बेला सरकारको प्रमुखबाट नै हाम्रो मुलुकको राजस्व उठ्न सकेन, प्रमुखले नै भनेका छन् एक रुपियाँ उठ्न पर्ने ठाउँमा 54 पैसा मात्रै उठ्यो, भनेपछि बजेटको आकलन स्वतः घट्ने भयो नि त, सङ्घमा घट्ने भयो, प्रदेशमा घट्ने भयो, पालिकाहरूमा घट्ने भयो। घटे तापनि हामीसँग भएको जति स्रोत र साधन छन् त्यसको अधिकतम प्रयोग गर्ने काममा
तपाईं कामयाबी हुनुहुन्छ भन्ने मैले विश्वास दिए। म यहाँको धेरै समय लिन चाहन्न, एउटै मात्र कुरा सुझाव, किनकि म यहाँको एउटा जनप्रतिनिधि हुँ, एज ए गार्डनको रूपमा मैले तपाईँहरूलाई एउटा सुझाव दिन चाहन्छु। यहाँ कि मलाई माफ गर्नुहोला, गाली गलोज नआओस्। एउटा भनाइ छ, बच्चा रोइरहेको छ भने अभिभावकले, गार्जनले, आमा बुवाले त्यसलाई किन रोइरहेको छ, भोक लागेर रोइरहेको छ कि बिरामी भएर रोइरहेको हो कि भन्ने कुरा बुझ्नुपर्छ। तर होइन, बच्चासँगै आमा बुवाहरू यति भने के हुन्छ, धरानको सन्दर्भमा मैले प्रश्न उठाएँ। यहाँ म हेरिराखेको छु, म सुनिरहेको छु, सामी सन्दर्भमा हेरिराखेको छु। आखिरी निर्वाचित भएर आइसकेपछि जुनसुकै दलका जनप्रतिनिधिहरू एक हुनुपर्ने होइन र नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षहरू कहिलेकाहीँ कुनै विषयमा संवादहरू, छलफलहरू, केही भनाभन पनि होला, तर लामो सम्बन्धले रिसको रूपमा, इगोको रूपमा गइरह्यो भने हामीले सोचेको लोकतन्त्र कहाँ पुग्छ, लोकतान्त्रिक अभ्यास कहाँ पुग्छ, संसदीय व्यवस्था प्रणाली कहाँ पुग्छ। त्यति बेला हामी ल्याएको संसदीय प्रणाली लोकतन्त्रमाथि खतरा भइरहेको छ। यसलाई धरान सचेत सचेत धरान वासीहरूले ख्याल गर्ने कि नगर्ने, त्यस कारणले म भन्न चाहन्छु, जतिसुकै समस्या समाधान भए, अप्ठ्यारोहरू आए पनि यहाँहरू बसेर छलफल गरेर निकासको अथवा सम्झौतामा बुझ्न पुग्नु अत्यन्तै गरेर आवश्यक छ। संसारभरको संसदीय प्रणालीको अभ्यास यही हो पनि हो। हामी प्रदेशका केही मानिसहरू छौँ, यहाँहरूलाई हाम्रो तर्फबाट खेल्न पर्ने भूमिका खेल्नमा कुनै कन्जुसाई हुँदैन। अझ एउटै तपाईँहरूमा भनेर जान्छु, अहिले यो प्रदेशकै मात्रै होइन, नेपालभरि सबभन्दा ठुलो हस्पिटल अस्पताल बिपिकेएच, यसलाई छाता एमको माध्यमबाट फुन्चाउनु खोजिँदैछ। यसको बारेमा सारा धरानी, चाहे धरानमै बसोबास गरेका या बाहिर रहनुभएका सबै धरानी नागरिकले चासोको विषयमा लिएका छन्। यस विषयमा पनि यो सभाले विशेष गरेर सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। म यिनै कुरा राख्दै आफ्नो भयान गर्छु। धन्यवाद, नमस्ते। धन्यवाद माननीय विजय रायजी मै। त्यस पछाडि आफ्नो मन्तव्य राखिदिनको लागि म प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थजीलाई अनुरोध गर्छु। धन्यवाद सर। धरान उपमहानगरपालिकाको आज 13 नगर सभा सभाका नगर प्रमुख छौँ, उपप्रमुख छौँ, प्रदेश सभाका सदस्य ज्यूहरू, प्रशासनिक अधिकृत छौँ, वडा अध्यक्ष ज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारीज्यूहरू नगरपालिकाका र पत्रकारज्यूहरू र सम्पूर्ण आमन्त्रित महानुभावज्यूहरूमा हार्दिक न्यानो अभिवादन पत्र गर्छु। धरान यस्तो सुन्दर धरान
हाम्रो धरान राम्रो धरान भनेर हामीलाई चिनारी भएको यो धरानलाई सुन्दर धरान बनाउनका लागि हामीहरू स्थानीय सरकार प्रदेश सरकार संघीय सरकार लागिरहेका छौँ र आजको यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो बजेट प्रस्तुत गर्नुभयो यहाँहरूले यो बजेट प्रस्तुत गरिराख्नु भएको सबै कुरा समग्र रूपमा राम्रो प्रस्तुत गर्नुभएकोमा धरान उपमहानगरपालिकालाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। हामी सबैले मिलेर स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार भएर हामीले हाम्रो प्रदेशलाई नमुना प्रदेश बनाएर काम गर्नुपर्छ र हाम्रो स्थानीय सरकारले यो आजको यो नीति तथा कार्यक्रम यहाँ हामीले प्रस्तुत गरिराख्दाखेरि समग्र रूपमा समेटेर प्रस्तुत गरेको छ र हामीलाई अहिले धरानको सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दा खानी पानीको समस्या आएको छ। वर्षौँदेखि मैले पनि यहाँ 35 वर्ष भयो यहाँ धरान आएको 35 वर्ष अगाडिदेखि नै खाने पानीको समस्या समाधान भएको देखेको छैन। त्यस कारण अहिले यही खाने पानीको समस्यालाई दिन रात हामीहरू लागि परिरहेका छौँ र हाम्रो प्रदेश सरकारले पनि हामी प्रदेश सभाका तिनैजना प्रदेश सभा सदस्यले हामीले प्रदेश सरकारलाई मुख्यमन्त्रीज्यूलाई अनुरोध गरेर यस वर्ष यो धरानलाई 4 करोड पैसा विनियोजित गर्नलाई हामीले बजेट विनियोजन गर्नलाई अनुरोध गरेका छौँ र यो बजेट यहाँ अहिले यसपालिको बजेट 4 करोड बजेट यहाँ छुट्याइएको छ र प्रदेश सरकारलाई हामी सम्पूर्ण स्थानीय सरकार हामी सबैको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हामीले एकजुट भएर हामी काम गऱ्यौँ भने असम्भव भन्ने कुरा छैन, सम्भवै सम्भव छ। हाम्रो धरान स्वास्थ्य शिक्षा पर्यटनको सहर भनेर चिनिन्छ। हामीले अझै हाम्रो धरानलाई पर्यटक क्षेत्र बनाउनको लागि हाम्रो धार्मिक पर्यटक स्थल भनेर हामीले काम गरिराख्दा अझै पनि हाम्रो पर्यटकहरू भित्रिरहेको छैन र पर्यटन क्षेत्र छ पर्यटनहरूलाई भित्राउनको लागि हामीले अझै लगानी लगाउनै पर्छ। हाम्रो धरानमा ठुलो ठुलो होटेल व्यवसायहरू राम्रो सञ्चालन गर्न सक्दैनौँ, केवल कारहरू सञ्चालन गर्न सक्छौँ। त्यस कारण अघि भर्खरै हामीले पर्यटनको लागि छुट्याएको बजेटहरू सुन्दाखेरि अलिकति मलाई मेरो मनमा लागेको अलिकति कम भयो जस्तो लाग्छ। त्यस कारण हामीले हाम्रो धरानलाई पर्यटन भित्राउने काम शिक्षाको क्षेत्रमा हाम्रो 4-4 क्याम्पसहरू छन् यहाँ र एउटा नमुना क्याम्पस पनि हाम्रो धरानमा छ। त्यस कारण यो स्वास्थ्य शिक्षा पर्यटनको लागि हामीले अझै वृहत्त रूपमा काम गर्नको लागि बजेटहरू विनियोजन गर्नुपर्नेछ र आजको यस सभामा हामीलाई निमन्त्रणा गर्नुभएर हामीलाई पनि केही कुरा शुभकामना राख्ने अवसर दिनुभएकोमा म सम्पूर्ण नगर प्रमुखजी लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू सम्पूर्ण धरान नगरपालिकालाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो मेरो मन्तव्यलाई नै अन्त गर्दछु। धन्यवाद। धन्यवाद माननीय सुधा कायस्थज्यूलाई। यस पछाडि आफ्नो मन्तव्य राखिदिन प्रदेश सभा सदस्य माननीय रमेश बस्नेतज्यूलाई अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाको
13 नगरसभा का आदरणीय अध्यक्ष, धरान महानगरपालिका का नगर प्रमुख, इस सभा में उपस्थित प्रदेश सभा का माननीय सभासदजी, उपमहानगरपालिका का उपप्रमुख जी, प्रमुख प्रशासकीय अधिकारी जी, वडाध्यक्ष जी, कार्यपालिका सदस्य जी, वडा सदस्य महाशाखा प्रमुख जी लगाय कर्मचारी, संचारकर्मी, सुरक्षाकर्मी सबैमा अभिवादन व्यक्त गर्दै यहाँहरू निर्वाचित भएको 13 महिनापछि दोस्रो अवधिको निमित्त वार्षिक नीति कार्यक्रम बजेट बनाउँदै हुनुहुन्छ। यो छलफल गर्ने क्रममा, यसलाई अनुमोदन गर्ने क्रममा, यसलाई कार्यान्वयन गर्ने क्रममा र उत्कृष्ट नतिजा ल्याउने क्रम काममा सफलता प्राप्त होस् शुभकामना व्यक्त गर्न चाहन्छु। विषय प्रवेश गर्नुभन्दा अगाडि सानो कथा भन्नु लागि अन्यथा मैले दिनुभयो। एकजना गाउँको विपन्न परिवारमा एकजना महिला, यो पुरै लैङ्गिक हिंसाको हिसाबले अथवा कसैलाई भन्नु खोजे होइन, यसलाई सकारात्मक मात्रै बुझिदिनु होला। सुत्केरी भइसकेपछि उनको श्रीमान गाउँको साहु महाजनकोमा चन्द सापटी माग्न गएछन्। साहु महाजनले पटक्कै दिएन, दिँदै दिएन। छलफल चलिरहेको थियो, एकजना बाउ मर्ने विपन्न परिवारको मान्छे फेरि ऋण माग्न आयो। उसले तँलाई कति चाहिन्छ लैजा भने, साहु त छक्क पऱ्यो, के अरे त्यो सुत्केरी हुने श्रीमान, उसको श्रीमान त छक्क पऱ्यो। उसलाई त आउने बित्तिकै एकै बच्चामा दियो, सुत्केरी हुनेलाई त दिएन। उसले भन्यो सुत्केरी स्याहार्नुको महत्त्वपूर्ण कुरा, मर्ने त मरिहाल्यो। साहुले भन्यो तेरो श्रीमती सुत्केरी हुँदैछ भनेर त 9 महिना अगाडिदेखि थाहा थियो नि, तर बाउ मर्छ भनेर त उसलाई थाहा थिएन। यति नै बुझौँ, म धेरै कुरा भन्दिनँ, त भारे बुझिहाल्छ। मूलत हाम्रो संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ र अझ बढी जिम्मेवार स्थानीय सरकारलाई बनाएको छ। स्थानीय तह सरकार मात्रै होइन, कार्यपालिका मात्रै होइन, न्यायपालिका र व्यवस्थापिकाको समेत अधिकार दिएको छ र जनताले प्रत्यक्ष भेट्ने, जनताले सुनाउन सक्ने, जनताले आफ्नो कुरा राख्न सक्ने सरकार सायद संसारका थोरै मुलुकहरूमा संघीयताको सन्दर्भमा यसरी स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको हाम्रो मुलुक हो। अझ दक्षिण एसियामा यो मात्र यस्तो मुलुक हो जहाँ स्थानीय सरकार यति शक्तिशाली छ। त्यसकारण यो शक्तिलाई तपाईँहरू सबै चिन्नुपर्छ, यसलाई सदुपयोग गर्नुपर्छ, यसलाई जनताको पक्षमा गर्नुपर्छ। त्यसको एउटा म पनि धरानी जनता, धरानी नागरिक भएको हुनाले त्यसमा म पनि सहभागी हुनुपर्छ। मैले कसैलाई एउटा औँला तेर्स्याएर 3 औँला आफूपट्टि तेर्स्याउन खोजेको होइन, म पनि त्यसको भागीदार हुनुपर्छ। अर्थात् मैले यो पटक मात्रै होइन धेरै अगाडिदेखि भन्दै आएको छु, सरकारले आफ्नो क्षेत्रको कुल ग्रास उत्पादनदेखि लिएर के कुरामा आफू डिपेन्ड हुने हो, के कुराको नमुना बढ्ने हो, कस्तो सहर कस्तो पालिका बनाउने हो, त्यो एउटा कन्सेप्ट ल्याउनुपर्छ। हामी कतै मैले अन्यथा यो कसैले दोष नखोजेको होइन, यो समग्र चरणको कुरा लिइरहेको छु। धेरै पालिकाहरू अहिले पनि हिजो स्थानीय निकाय जो सरकारले अनुदान दिएर त्यो निश्चित अनुदान परिचालन गर्ने निकायको रूपमा परिचालन भइरहेका थिए। यो मैले घरमा मात्रै भनेको होइन है, यो यस्तो प्रचलन बढिरहेछ र यसलाई वास्तवै सरकार, वास्तवै व्यवस्थापिका, वास्तवै न्यायपालिका भएको स्थानीय सरकार, स्थानीय पालिकाको रूपमा विकास गरौँ भनेर यो एउटा सोधकारण छ। अब आयो घरभित्रै छिर्दा, अघि हाम्रा माननीय जीवनले कार्यक्रम प्रस्तुत गर्दा उपप्रमुखजीले भनिसक्नु भएको छ, यहाँको प्रमुख समस्या खानेपानी हो र यसलाई समाधान तत्कालिक हिसाबले तुरुन्तै समाधान गर्नुपर्ने एउटा दायित्व छ र दीर्घकालीन हिसाबले पनि समाधान गर्नुपर्नेछ। त्यही भएर हामीले यसपटक प्रदेश सरकारका माननीय मुख्यमन्त्री, खानेपानी मन्त्री लगायत
यहाँको नगर प्रमुख ज्यू समेतसँग छलफल गरेर मैले उहाँसँग पनि परामर्श गरेको थिएँ। तत्कालीन यो आउने सुक्खा याममै राहत होस् भन्नको लागि प्रदेश सरकारले 4 करोड को रकम विनियोजन गरेको छ। यो तत्कालको यो आगामी सुक्खा याममा धरानी जनतालाई धरानवासीहरूलाई राहत होस् भनेर हो। यसले दीर्घकालीन योजना पुरा हुँदैन, धरानी जनताको खानेपानीको माग पुरा हुँदैन, यसका लागि दीर्घकालीन योजना बनाउन आवश्यक छ। त्यसका लागि डिपिआर तयार भइरहेछ, त्यसमा स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार सबै लाग्नुपर्छ र धरानको पहिलो माग पुरा गर्नुपर्छ। यतिले मात्रै फेरि धरान बन्दैन, धेरै कुराहरू हामीले पुरा गर्नुपर्छ। धरान पर्यटनको सहर हो भने पर्यटनका लागि पनि हामीले केही गर्नै पर्छ। पूर्वाधार विकास गरेर मात्रै पुग्दैन, त्यसको प्रचार प्रसार गरेर मात्रै पुग्दैन। धरानमा हामीले छात्रीमा हात राखेर मम भन्नुपर्छ। धरानमा पर्यटन मैत्री कल्चर कति छ, हामी पर्यटन आउँदा पर्यटक आउँदा कति त्यो कल्चर देखाइरहेछौँ, पर्यटन मैत्री संस्कार कति देखाइरहेछौँ। त्यसले गर्दाखेरि यहाँका उद्यमी व्यवसायी हामी सरकारवाला सबैले त्यसमा चासो दिनुपर्छ, अभियान चलाउनुपर्छ, त्यो हाम्रो मुख्य लक्ष्य हो। हामी स्वास्थ्य शिक्षाको कुरा गर्छौँ, यसो अस्ति सोचेको धरानमा जति विशेषता भएका फरक क्षमताका, चाहे त्यो ज्ञानचक्षुको कुरा होस्, चाहे त्यो सुस्त मानिसको कुरा होस्, चाहे इन्जिनियर एग्रो इन्जिनियर अथवा यस्ता फरक फरक विधाका, सायद नेपालमा काठमाडौँ बाहेक शिक्षामा धरान एउटा विशेषता भएको छ, त्यसलाई कति हामीले अपनत्व ग्रहण गर्न सकेका छौँ, हामीले त्यसलाई कति क्यास गर्न सकेका छौँ। स्वास्थ्यकै कुरा, उपचारको हिसाबले मात्रै होइन, रिसोर्सको हिसाबले मात्रै होइन, पूर्वाधारको हिसाबले मात्रै होइन, विविध हिसाबले नेपालको सबभन्दा ठुलो स्वास्थ्य विज्ञान प्रतिष्ठान बिबिकेएस, त्यसलाई फेरि समस्या पक्कै छन्। तर समस्या छन् भनेर एउटा प्लेन क्र्यास भयो, दुईवटा प्लेन क्र्यास भयो, प्लेन उत्पादन बन्द गर्नु भएन नि, त्यसले गर्दा त्यहाँका समस्याहरूलाई समाधान गर्दै त्यसको स्वायत्तता कायम गर्नको लागि, त्यसमा थप सुविधाहरू प्राप्त गर्नको लागि अहिले समस्या के छ भन्दाखेरि सरकारले दिने थुप्रै सुविधाहरू त्यहाँ उपलब्ध छैन, त्यसका लागि हामी पहल गर्नुपर्छ। त्यसै गरी धरानमा एउटा नकारात्मक सन्देश लाग्छ, त्यसको एउटा पात्र म पनि हो, त्यो नकारात्मक सन्देश लाने मध्ये म अर्कालाई मात्रै दोष दिन्छु। धरानमा कुनै राम्रो प्रोजेक्ट, ठुल्ठुला मेगा प्रोजेक्ट, नगर गौरवका प्रोजेक्ट आयो भने विवाद मात्रै हुन्छ, यो सन्देश गएको छ। त्यसले गर्दाखेरि हामी एकै ठाउँमा बसेर कोशी राजमार्गको बारेमा के गर्ने, मापदण्ड के बनाउने, त्यहाँका जनताहरूलाई कसरी विश्वस्त पार्ने, त्यहाँ कत्रो बाटो बनाउने, त्यसपछि उहाँहरू मैले बुझेको कुरा के हो भने मापदण्ड तय गरिसकेपछि त्यो सङ्घीय सरकारबाट त्यसको मापदण्ड पनि कायम होस्, जतिको बनाइन्छ उहाँहरूको त्यो छ, त्यो माप कसरी आश्वस्त बनाउने, सेउती करिडोर बनाउने कि नबनाउने, त्यहाँ थप बसोबास हुन नदिने के गर्ने। त्यसमा म मेयर साहबलाई धन्यवाद पनि दिन चाहन्छु, वास्तवमा अहिले भइरहेको बस्तीभन्दा घरहरूभन्दा बढी बढ्न नदिन उहाँले सबै प्रयत्न गर्न, तर हामीले त्यसमा सोच्ने कि नसोच्ने, मदन भण्डारी राजमार्गको बारेमा हाम्रो मापदण्ड के हुने, यी यावत कुराहरूमा हामी छलफल गर्नेछ। सँगै धरान बहुजाति बहुसांस्कृतिक बहुधार्मिक बहुपहिचान भएको सहर हो, धरानलाई त्यही भएर प्रदेशले बहुजातीय सङ्ग्रहालय सम्पन्न गरेर सम्बन्धित निकायलाई हस्तान्तरण गर्ने यसपल्ट कार्यक्रम ल्याएको छ। यसमा हामीले धरान नगरपालिकाको उपमहानगरपालिका, धरानका राजनीतिक दलहरू, हामी सबै जनप्रतिनिधिहरूको पहल र भूमिका हुन आवश्यक छ, जसले यहाँको पर्यटक विकास हुनसक्छ। त्यस्तै धरानको सामुदायिक वन, जसले जसमा नेपालका धेरै जिल्लाका वन व्यवसाय रहन्छन्, सहकारी उद्यमी, यी यावत कुराहरूमा हामीले नगरसभामा छलफल गर्नुपर्छ। र हामीले एक वर्षको योजना मात्रै बनाउने होइन, आवधिक योजना बनाउने हाम्रो परिकल्पना के हो, धरानलाई कस्तो सहर बनाउने, धरानलाई मुलुकमा कस्तो चिनाउने, जस्तो उदाहरणको लागि नेपालको पहिलो खुला देशमुक्त सहर धरान, त्यसमा हामीले
के प्रचार गर्न सक्यौँ, यसमा के स्रोत केन्द्रको रूपमा विकास गर्न सक्यौँ, हामी आगामी दिनमा सक्छौँ कि सक्दैनौँ, यी यावत कुराहरूमा हामीले छलफल गर्नुपर्छ। मैले यसको मतलब यता फर्केर भएन भन्न खोजे होइन, छलफल गरौँ, बहस गरौँ र कार्यक्रमहरूमा ल्याउँ। अब जुन अर्को बैठक राख्नु भएको छ त्यो बैठकहरूमा पर्याप्त भन्न सत्रण बन्द सत्रण त्यो त्यही शब्द त हुँदैन, सभा हुन्छ, त्यसमा पर्याप्त छलफल गर, यो पार्टीको त्यो पार्टीको अथवा यो विचारको त्यो होइन, हामी धराने हौ, यसमा गर्व गरेर हामी अगाडि बढौँ। पक्कै पनि धरानमा सकारात्मक सोच अत्यन्तै राम्रो छ, त्यो सकारात्मक सोचलाई समातेर हामी अगाडि बढाउने भने यो स्थानीय सरकार, साँच्चैको स्थानीय सरकार, संविधानीय परिकल्पना गरेको स्थानीय सरकार, दक्षिण एसियाकै अधिकार सम्पन्न स्थानीय सरकार बन्नेछ र त्यसका सहयोगी पात्रहरू हामी हुनेछौँ। र यसका लागि तपाईँ हामी सबैले ठुल्ला दिमागले धरानलाई अगाडि बढाउने, आगामी हाम्रो हामी निस्किएर जाँदा, हाम्रो कार्यकालहरू निस्किएर जाँदा फेरि हामी निर्वाचित भएर आउन सकौँ न, तर पनि करिब चार वर्षपछि धरानमा हामीले सूचकको हिसाबले यो प्रगति गर्न सक्यौँ, पूर्वाधारको हिसाबले, सामाजिक विकासको हिसाबले, मानव विकास सूचकाङ्कको हिसाबले यो गर्न सक्यौँ, गर्वका साथ अगाडि बढ्न आजैदेखि सोचौँ। यिनै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु, हस्त, धन्यवाद।